बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षोदी अंतर्राष्ट्रीय स्तर को नुहाउने साबुन एलजी लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाहर मंगलापुर रूपंदे विजय सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रदेश पाँचका सांसद र कर्मचारीहरूका लागि निर्माण गरिएको छुट्टा छुट्टै लोगो सार्वजनिक। समृद्धिको बाटो छाडेर कोही पनि भाग्न नसक्ने सभामुख पूर्ण बहादुर घरतीको जिकिर। शिक्षा क्षेत्रमा पारदर्शिताको अभाव रहेको प्रतिनिधि सभा सदस्य घनश्याम भुसालको गुनासो। संस्थागत र सामुदायिक विद्यालय बीचको खाडल घटाउनु आजको आवश्यकता रहेकामा जोड। र नामुद अपराधीहरूको पर्दाफाश गरेर चर्चामा आएको रूपन्देही प्रहरीलाई दैनिक हुने चोरीका घटनाले चुनौती। साउजी, घर छौ न कुन रूफिङ रे? इको रूफिङ। इको रूफिङ नया घर बनाउने रे, इको रूफिङ छाउने रे, चिटी कै बनाएर राम्री दुलही ल्याउने रे, सबै जना दङ्ग मचै उसँग, सबै जना दङ्ग मचै उसँग। अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ। यो कतैबाट आयातित होइन, आफ्नै देशमा उत्पादन गरिएको। सबैजना दङ्ग इको रुफिङ सँग। लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल, साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ। सम्पर्क 98570205, 98670115992। घरमा सधैँ हुन्थ्यो खचखच परिरहन्थ्यो खटपट, जब सुने सिजी भए पनि बिजी, किन गए हतपत किनि ल्याए झटपट, सिजीले दिएको छ गरेर खटपट। नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरिद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस्। एलईडी टिभीमा 3 वर्षको वारेन्टी, साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी। सिजी, इन्सपायरिङ लाइफ। तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुवास। हाम्रो नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु,
पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबार मा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिंग एन्ड डेकोर प्लेस मा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड Varieties of Daraj Office tatha dining table set Parda carpet Oh my god Dherai khushi chu ma Hajur khushi ka lagi tapai pani palnu hos Complete furnishing and decor ko wholesale tatha putkar bikreta Poonam Furnishing and Decor Place, Saina Maina Dui Kalika Chok, Poonam Grill Bhayeko Niji Bhavan Ma, Proprietor Pardeep Gautam, Juna Gewali, Mobile 98475-92-98-74-26-305 अब समाचार विस्तारमा प्रदेश 5 को सांसद र कर्मचारीहरूले लगाउने छुट्टाछुट्टै लोगो आज सार्वजनिक गरिएको छ प्रदेश 5 को अस्थायी राजधानी रुपन्देहीको बुटवालमा आज समारोहमा लोगो सार्वजनिक गरिएको हो 12 जना प्रतिस्पर्धी मध्ये तुलसीपुर उपमहानगरपालिका 1 दाङका खगेश्वर भण्डारीले बनाएको लोगोलाई छनोट गरिएको हो वहाँलाई लोगो सार्वजनिक समारोहमा नगद रु 25,000 ले सम्मान समेत गरियो वहाँलाई प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले नगद तथा प्रशंसा पत्रले सम्मान गर्नु भएको थियो सांसदहरूले लगाउने लोगोमा प्रदेश 5 का जिल्लालाई समेट्ने प्रयास गरिएको छ लोगोमा सबैभन्दा माथि रुकुमको पुथा सिस्ने हिमाल छ त्यसैगरी हिमालको माथि राष्ट्रिय झण्डा राखिएको छ त्यसभन्दा तल बुद्ध जन्मस्थल लुम्बिनी र लुम्बिनीको अखण्ड ज्योति राखिएको छ यी सबैलाई दायाँ बायाँबाट धान र जौका बालाले घेरिएको छ त्यसभन्दा पनि तल महिला र पुरुषको मिलाइएको हात राखिएको छ सबैभन्दा पुछारमा प्रदेश सभा प्रदेश नम्बर 5 लेखिएको छ र बीचमा एउटा तारा परिवर्तनको प्रतीक स्वरूप राखिएको छ पूर्वी रुकुममा पर्ने सिस्ने हिमालले उच्च पहाडे जिल्लाको प्रतिनिधित्व गरेको छ भने लुम्बिनीले कपिलवस्तु र रुपन्देहीलाई समेटेको छ धान र जौका बालाले कृषिमा उर्वर तराई तथा पहाडका अन्य जिल्लालाई समेट्ने प्रयास गरेको छ महिला र पुरुषको मिलाएको हातले लैङ्गिक समानतालाई झल्काएको छ यस्तै कर्मचारीहरूले लगाउने लोगोमा दायाँ बायाँ राष्ट्रिय फूल लाली गुराँसले घेरेर बीचमा गौतम बुद्धको चित्र राखिएको छ सबैभन्दा माथि हिमाल र हिमालको चुचुरोमा राष्ट्रिय झण्डा छ यस्तै प्रदेश सभा सचिवालयका कर्मचारीका लागि रूपन्देही तिलोत्तमा 9 मङ्गलापुरमा बस्ने सुधीर अरियालले लोगो बनाउनु भयो र उहाँ द्वितीय बन्नुभएको छ उहाँलाई नगद रु 15,000 प्रदान गरिएको छ लोगो सार्वजनिक कार्यक्रममा प्रदेश सभा 5 को आधिकारिक वेबसाइट पनि सार्वजनिक गरिएको छ सो अवसरमा बोल्दै प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले 5 नम्बर प्रदेशको समृद्धिका लागि अघि बढ्नुको विकल्प नभएको बताउनु भयो हामीले जुन गरी हामी सबैले गहन गर्ने अभियानमा छौँ र सहयोगमा केही जटिलताहरू यहाँका ठाउँमा छन् र ती जटिलताहरूलाई पुरा गर्ने प्रतिबद्धता हामी सबैले गरेका छौँ र यसै पनि एउटा परिवर्तनको सन्दर्भमा जटिलताहरू छन् कार्यक्रममा बोल्दै आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसीले सरकारले योजनाबद्ध ढङ्गले अघि बढ्ने योजना बनाएको बताउनु भयो हाम्रो कार्य सम्पादनका विधि कार्य सम्पादनमा तिनै तहको बिचको हुने समन्वय र त्यो त्यसमा राम्रो कोर्डिनेसन गर्न सकेन भने एउटा नयाँ सङ्कट आउने पनि चुनौती छ यसकारण जसरी अगाडि मेयर साहबले यहाँ राख्नुभयो सबै जनप्रतिनिधिलाई जनताले चाहिँ अपेक्षा गरेका छन् सम्बन्ध कार्य सर्दै गर्दा पहिलोचोटि
प्रदेश सभाका उपसभामुख कृष्ण थारूको अध्यक्षतामा भएको कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी, संसद सचिवालयका सचिव मानबहादुर बिक चन्द्र अधिकारी लगायतले बोल्नु भएको थियो। लोगो सार्वजनिक कार्यक्रममा आफूहरूलाई उपेक्षा गरिएको भन्दै नेपाली काङ्ग्रेस दलका नेता तथा संस्थापक सभामुख बलदेव शर्मा पौडेलले एक पक्षीय रूपमा संसद अघि बढे, आफूहरू पनि सोही अनुसार अघि बढ्ने बताउनु भयो। तर जुन चाहिँ कार्यक्रम आज गरियो त्यसमा चाहिँ एउटा के अनि यिनीहरूले कार्यक्रम गर्दाखेरि प्रतिपक्षी दलको नेताको कुनै किसिमको त्यो ऊ भएन कि, यहाँ तपाईँहरूले देख्नु हो प्रतिपक्षी दलको नेतालाई चाहिँ कुन स्थानमा राख्नुपर्ने हो के हो त्यो चाहिँ यहाँ चाहिँ अपमान गरिएको छ। प्रदेश पाँच सरकारले आगामी आर्थिक वर्ष 2075-76 लागि नीति तथा कार्यक्रम र बजेटको तयारी गरेको छ। आगामी आर्थिक वर्षमा केन्द्रको अनुदान तथा प्रदेशको राजस्व गरी 20 अर्बभन्दा बढीको बजेट ल्याउने तयारी छ। प्रादेशिक योजना आयोगले आवश्यकता र प्राथमिकता निर्धारण गर्न तथा बजेटको स्रोत बारेमा संसद लगायत सरकारवालासँग छलफल सुरु गरिसकेको छ। आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले सांसदहरूसँग बजेटका विषयमा छलफल सुरु भएको बताउनु भयो। उहाँका अनुसार वैशाख 19 पछि प्रदेशका सांसदसँग पटक पटक छलफल गरी विभिन्न सुझाव सङ्कलन गरिएको छ। सांसदहरूको 5 समूह बनाएर छलफल गरिरहेको छ। अहिलेसम्म आयोगले 3 समूहसँग छलफल गरेको र अब 2 समूहसँग छलफल गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो। आयोगले सांसदहरूसँग छलफल सकेपछि 26 र 27 वैशाखमा दाङ्ग्रा नेपालगञ्जमा छलफल गर्ने तयारी राखेको छ। त्यस्तै बुटवल तथा पाल्पा लगायतका जिल्लामा पनि छलफल गरिनेछ। सरकारवाला निकायसँग छलफल गर्ने आयोगले उद्योगी व्यवसाय आबद्ध सङ्घ संस्थाका प्रतिनिधिसँग पनि छुट्टै छलफल गर्ने तयारी गरेको छ। स्थानीय तहका पदाधिकारी बुद्धिजीवीहरूसँग समेत छलफल गर्ने कार्यक्रम रहेको छ। छलफलमा विकासका आवश्यकता र त्यसका लागि के गर्ने भन्ने सुझाव सङ्कलन गर्ने उपाध्यक्ष डाक्टर श्रेष्ठले बताउनु भयो। प्रदेश पाँचमा राजस्व सङ्कलनका स्रोतको खोजी भइरहेको छ। प्रादेशिक योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठको संयोजकत्वमा टोलीमा आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव, राष्ट्र बैङ्क भैरवाका निर्देशक, प्रदेश कोष तथा लेखा नियन्त्रक रहेको स्रोत कमिटीले काम गरिरहेको छ। कमिटीले 2 पटक बैठक बसेर छलफल गरेको छ। प्रदेशमा सरकारको आफ्नो बैङ्क खाता टुङ्गो लागेको छ। बैङ्क खाताको टुङ्गो नलाग्दा चालु आर्थिक वर्षका लागि 3 साता अघि ल्याइएको बजेट कार्यान्वयन हुन सकेको थिएन। केन्द्रबाट आउनुपर्ने रकम खाताको अभावमा चैत्रको पारिश्रमिक समेत कर्मचारीले पाउन सकेका थिएनन्। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव थानेश्वर गौतमले नेपाल राष्ट्र बैङ्क भैरवमा सञ्चित कोष खाता रहने टुङ्गो लागेको बताउनु भयो। प्रदेश सरकारको सञ्चित कोष खाता राष्ट्र बैङ्क भैरवमा र कारोबार वाणिज्य बैङ्क बुटवलबाट हुने गरी टुङ्गो लागेको अर्थ सचिव गौतमले बताउनु भयो। अब रिपोर्टको पालो। प्रदेश पाँच संसद सचिवालयले सांसदहरूको प्रतीक चिन्ह लोगो निर्माण गरेको छ। प्रदेश सरकारको आलोचना बढ्दै गइरहेका बेला यस माथतका निकाय बढी गतिशील हुनुपर्ने भएको छ। सहकर्मी विक्रम खड्काको एक रिपोर्ट। प्रदेश सभाका सांसदहरूलाई अब सजिलै चिन्न सकिने भएको छ। यसअघि आफ्नै लोगो र प्रतीक चिन्ह नहुँदा अनेकन समस्या बिहोरेका सांसदहरूका लागि अब भने सहज हुने भएको हो। प्रदेश सभा सचिवालयले लामो समयपछिको गृह कार्यपछि सांसद र सचिवालयका कर्मचारीहरूका लागि छुट्टा छुट्टै लोगो अर्थात् प्रतीक चिन्ह निर्माण गरी सार्वजनिक गरेको छ। प्रदेश सरकार निर्माण भएको लामो समय भइसके पनि जनतामा प्रत्यक्ष प्रभाव पार्ने केही काम गर्न नसकेको आरोप खेपिरहेका बेला प्रदेश सभा सचिवालयले प्रतीक चिन्ह नियमावली समेटिएको विवरण पुस्तक र आफ्नै वेबसाइट सञ्चालनमा ल्याएको छ। लोगो अर्थात् प्रतीक चिन्हका लागि सार्वजनिक आह्वान गरी प्रतिस्पर्धाबाट छनौट गरिएको थियो। 1 दर्जन बढी प्रतिस्पर्धीलाई पछि पार्दै आफ्नो संरचना स्वीकृत भएकोमा तुलसीपुर एक दाङका खगेश्वर भण्डारी खुसी देखिनुहुन्थ्यो।
उत्तरमा रुकुमको सिस्ने हिमालदेखि दक्षिणमा समथर मर्चबार तथा पूर्वमा नवलप्रासीको दाउन्नेदेखि पश्चिममा बर्दियाको राजापुरसम्म फैलिएको पाँच नम्बर प्रदेशलाई लोगोमा समेत समेट्ने प्रयत्न गरिएको छ। प्रदेश सभाका सभामुख पूर्णबहादुर घरती लोकतान्त्रिक विधिबाट उत्कृष्ट प्रतिभालाई पुरस्कृत सहित छनौट गरिएको बताउनुहुन्छ। त्यस हिसाबले सबभन्दा अग्रो हिमाल पूर्वमा रुकुमा रहेको कुर्खा हिमाल जो 7500 समथिङ मिटरमा चाहिँ उचाइमा छ, कुर्खा हिमालमा राष्ट्रिय झन्डा र त्यस पछाडिको कौलो हिमाल भनेको जङ्गला पहाड हो र त्यसपछि बुद्धको जन्मस्थल बुद्धको वर्ल्ड प्यालेस रमायणको मन्दिर र सबै धर्मावलम्बीको निम्ति चाहिँ शान्तिदेवको रूपमा देखाइएको शान्ति र लैङ्गिक समानताको हिसाबले महिला पुरुषको समानता छ के अरे महिला पुरुषको चाहिँ हात मिलाइएको छ। त्यसपछि सबभन्दा पहाडको अण्डव रूपमा जम्मूको बारेमा राखिएको छ कृषि प्रधान हाम्रो प्रदेश। त्यसपछि तराईमा पर्ने धानको बारेमा रहेको छ। त्यसपछि तारा प्रदेशमा प्रदेशमा पास भन्ने छ ताराले परिवर्तनको सङ्केत जनाउँछ भन्ने हामी लागेको छ। यो कन्सेप्टको आधारमा हामीले प्रतिस्पर्धा गरेका थियौँ, हामीले आह्वान गरेका थियौँ र 12 प्रतिस्पर्धी साथीले यसमा भाग लिनु भएको थियो। पुरै नयाँ संरचना र विधिबाट अघि बढ्नुपर्ने भएर होला प्रदेश सभा र सरकारको गति निकै सुस्त छ। त्यसको आलोचना जनस्तरबाट पनि सुरु हुन थालेको छ। यति मात्र होइन, सरकारको सुस्तताको असर स्थानीय सरकारहरूमा पनि देखिएको गुनासो छ। तलब सुविधा र कोष बजेट समेत खर्च गर्न नपाएको गुनासो बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी बताउनुहुन्छ। सेवा सुविधाको अहिले अहिले अध्ययनमा छ भन्ने हामीलाई जानकारी छ। मेरो अनुरोध यो भने हाम्रा सातवटा प्रदेशहरू सकेसम्म एकजुट होस्, अन्तर्विरोध खडा नहोस्। यदि हामीले हिमाल पहाड तराई अलग मापदण्ड गर्ने हो भने अलग मापदण्ड गरौँ ठिक छ, होइन त्यो नगरौँ भन्ने हो भने पनि ठिक छ, तर सबै प्रदेशमा एकजुटता हुनु जरुरी छ। हाम्रो भूराजनीतिक यथार्थ के हो भने हामी जसरी सङ्घीयतालाई बाँडेका छौँ हाम्रो राष्ट्र राष्ट्रियता र अखण्डताका हिसाबले यो एउटै मालामा उनिएका फुलहरू हुन् र एउटै खालको हिसाब किताब भएन भने राम्रो हुँदैन। मापदण्ड एउटा बराबरै, त्यसपछि श्रेष्ठता हासिल गर्ने कुरा अलग अलगका स्वस्थ प्रतिस्पर्धा ठिक हो। नेपाली जनताको निकै ठुलो त्याग र तपस्याबाट राजनीतिक परिवर्तन भएको हो। तिनै जनता अहिले राज्य व्यवस्थाबाट धेरै खालको परिवर्तनको अपेक्षा गरेका छन्। तर सबै तहका सरकारले जनतालाई प्राथमिकतामा राखेर तीव्र ढङ्गले काम अघि नबढाए त्यसको असर चौतर्फी रूपमा देखिन्छ। रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य घनश्याम भुसालले शिक्षा क्षेत्रमा पारदर्शिता हुनुपर्ने बताउनु भएको छ। आज सुदोदन गाउँपालिकाको आयोजनामा फर्सा टिकरमा आयोजना गरिएको जनप्रतिनिधि र सामुदायिक विद्यालयका प्रधानाध्यापक एवं व्यवस्थापन समितिका अध्यक्ष बीचको शैक्षिक अन्तर्क्रियामा बोल्दै भुसालले संस्थागत र सामुदायिक विद्यालय बीचको खाडल घटाउन पहिला शिक्षा क्षेत्रको अपारदर्शितालाई हटाउनु पर्ने बताउनु भयो। उहाँले संविधानले शिक्षा क्षेत्रको अधिकार स्थानीय तहमा हस्तान्तरण गरेकाले अब पनि सामुदायिक विद्यालयको स्तर उन्नति हुँदैन कि भनेर आशंका गर्न नहुने प्रस्ट्याउनु भयो। एमाले उपमहासचिव समेत रहनुभएका भुसालले यस क्षेत्रको शैक्षिक गुणस्तर सुधार्न प्राविधिक कक्षाहरू सञ्चालन गर्न आफूले पहल गर्ने बताउनु भयो। प्रदेश सभा सदस्य तुलसी प्रसाद चौधरीले गाउँपालिकाले विद्यालय भर्ना अभियानलाई प्रभावकारी बनाउँदै भौतिक संरचना निर्माणमा विशेष जोड दिनुपर्ने भनाइ राख्नुभयो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष किशुन चन्द्र चौधरीले स्थानीय सरकार गठन भएपछि आफूहरूले शैक्षिक गुणस्तर सुधार गर्न विभिन्न चरणमा छलफल अन्तर्क्रिया राय सुझाव सङ्कलन लगायतका काम गरिरहेकाले सबैको सरसल्लाहमा विशेष योजना ल्याइने बताउनु भयो। यस्तै शिक्षकहरूले विद्यालयमा विद्यार्थीहरूको संख्या घट्दै गइरहेकामा चिन्ता व्यक्त गरेका थिए। शुद्धदनमा प्राथमिक निम्न माध्यमिक र माध्यमिक गरी 1.5 दर्जन विद्यालय रहेका छन्।
रूपन्देहीका नव आगन्तुक प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरले अनुगमनलाई प्राथमिकता दिएर अगाडि बढ्ने बताउनु भएको छ। उहाँले आफू वाणिज्य विभागमा समेत काम गरिसकेकाले पनि बजार अनुगमन कार्यलाई प्राथमिकता दिने बताउनु भयो। पत्रकार र प्रमुख जिल्ला अधिकारी बीचको परिचयात्मक तथा अन्तरक्रिया कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी मगरले हरेक पाटोबाट सहयोग भए समस्या समाधान हुने बताउनु भयो। उहाँले जिल्लामा सुशासन कायम गर्ने, विकास निर्माणमा अनुगमन गर्ने जस्ता कार्यमा आफू लागि पर्ने जानकारी दिनुभयो। प्रदेश नम्बर 5 अन्तर्गत रहेको रूपन्देही जिल्ला आर्थिक हबको रूपमा रहेकाले चोरी तस्करी तथा सुरक्षा चुनौती जस्ता समस्यालाई समाधान गर्न आफूले कार्ययोजना बनाएर नै अगाडि बढ्ने उहाँको भनाइ थियो। भैरुवामा क्रियाशील पत्रकारहरूले प्रशासन र मिडियाको सम्बन्ध सुमधुर हुनुपर्ने बताएका थिए। उनीहरूले खुल्ला सिमानाका कारण लागु औषध ओसार पसार र तस्करी बढिरहेकाले त्यसलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिए। मुख्य पेसा नै सूचना रहेको हुँदा सञ्चारकर्मीहरूले सहज रूपमा सूचना उपलब्ध गराइदिन पनि प्रमुख जिल्ला अधिकारी मगरलाई अनुरोध गरेका थिए। बुद्ध समाचारमा बपालो विश्रामको यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईलाई टोइलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? कि दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाइ सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईलाई च्यानीसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईको जिन्दगी बर्बाद। तपाईको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071-4337-368, मोबाइल 98-570-59-934। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा है यार। अझैले न स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोप्राइटर रितु बानिया, दीपेंद्र चौधरी। सेल 9857036353 9807565628। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रुमको व्यवस्था। विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घण्टा लाइनको व्यवस्था, 3 किलोमिटरसम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस।
शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस, यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, तिलोत्तमा 15 कोटी हवा, फोन नम्बर 071-561-941, मोबाइल 98-570-35-629। म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार कि मुख्य समाचार। प्रदेश पाँचका सांसद र कर्मचारीहरूका लागि निर्माण गरिएको छुट्टा छुट्टै लोगो सार्वजनिक, समृद्धिको बाटो छाडेर कोही पनि भाग्न नसक्ने सभामुख पूर्ण बहादुर घरतीको जिकिर। शिक्षा क्षेत्रमा पारदर्शिताको अभाव रहेको प्रतिनिधि सभा सदस्य घनश्याम भुसालको गुनासो, संस्थागत र सामुदायिक विद्यालय बीचको खाडल घटाउन आजको आवश्यकता रहेकामा जोड। र नामुद अपराधीहरूको पर्दाफाश गरेर चर्चामा आएको रूपन्देही प्रहरीलाई दैनिक हुने चोरीका घटनाले चुनौती। अब बाँकी समाचार। नवलप्रासी वर्धकार सुस्ता पूर्वका प्रमुख जिल्ला अधिकारी महेश आचार्यले प्रशासन कार्यालय मीडिया मैत्री हुने बताउनु भएको छ। आज प्रशासन कार्यालयमा नयाँ आउनुभएका प्रमुख जिल्ला अधिकारी महेश आचार्य र नवलपुर क्षेत्रका पत्रकारहरू बीच भएको परिचयात्मक कार्यक्रममा बोल्दै उहाँले संचार बिनाको सुशासन परिकल्पना पनि गर्न नसकिने भएकाले हरेक क्षेत्रमा संचार कर्मीहरूसँग सहकार्य गर्दै जानेमा जोड दिनुभयो। नवलपुरका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी सरुवा भई गृह मन्त्रालय जानु भएपछि स्याङ्जाका प्रमुख जिल्ला अधिकारी आचार्य नवलपुर आउनु भएको छ। परिचयात्मक कार्यक्रममा सहभागी पत्रकारहरूले समाचार संकलनका क्रममा हुने चुनौती, पत्रकारको सुरक्षा लगायतका विषयमा सुझाव राखेका थिए। आगामी वर्ष उडान गराउने तयारीमा रहेको भैरा विमानस्थलको पूर्वाधार निर्माणले गति लिएको छ। भूकम्प र नाकाबन्दीपछि सुस्त रहेको भैरामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले गति लिएको हो। विमानस्थल आयोजनाले दिएको पछिल्लो जानकारी अनुसार वैशाख मध्यसम्म 37% भौतिक प्रगति भएको छ। गएको फागुनमा 33% रहेको त्यस्तो निर्माणको प्रगति अहिले बढेको हो। विशेष गरी निर्माण सामग्री आपूर्ति गर्ने स्थानीय साझेदार फेरिएपछि कामको गतिले तीव्रता लिएको आयोजना प्रमुख ओम शर्माले जानकारी दिनुभयो। नाकाबन्दी पछिको करिब एक वर्षसम्म पहिरेको स्थानीय साझेदार नर्थ वेस्ट नेपाल इन्फ्रा प्रालीले विभिन्न बहानामा विवाद निकालेर काम प्रभावित बनाउँदै आएको थियो। निर्माण सामग्री निरन्तर उपलब्ध नगराएर उल्टै आयोजना नै ठप्प पारेपछि ऋणदाता एसियाली विकास ब्याङ्कले उसलाई हटाउन दबाब दियो। उक्त कम्पनीलाई आयोजनाबाट फालिएपछि आएको सोसाम कन्स्ट्रक्सनले पछिल्लो समय आवश्यकताका सामग्री उपलब्ध गराएपछि ठेकेदार कम्पनीले पनि कामदार थप्दै गएको शर्माले जानकारी दिनुभयो। विमानस्थलमा निर्माणाधीन धावन मार्ग र टर्मिनल भवनका लागि चाहिने बालुवा, ढुङ्गा, गिटी र माटोको आपूर्ति अहिले पर्याप्त मात्रामा रहेको उहाँले बताउनुभयो। निर्माण सामग्री उपलब्ध गराउने जिम्मा पाएको सोसाम कन्स्ट्रक्सनका अध्यक्ष सुनिल जङ रायमाझीले आवश्यक परेमा टार्गेटभन्दा बढी सामग्री आयोजना स्थलमै पुर्याइदिने बताउनु भएको छ। अहिलेकै कामको रफ्तार कायम रहने हो भने सन् 2019 उडान गर्न सकिने आयोजनाका अधिकारीहरूको भनाइ छ। विमानस्थल सञ्चालनमा आउन आवश्यक धावन मार्ग, टर्मिनल, एटिसी प्रशासकीय भवन, सञ्चार उपकरण जडानका लागि अहिले धमाधम काम जारी छ। धावन मार्ग पिच गर्नुभन्दा पहिले विभिन्न प्रकारका लेयरहरू हुन्छन्, त्यसमध्ये सब ग्रेड र सब बेस लेयरको कम्प्रेसनको काम सकिएको आयोजना प्रमुख शर्माले जानकारी दिनुभयो। निर्माण थालिएको लामो समयपछि रेशुङ्गा विमानस्थलमा हवाई जहाज आउने भएको छ। विमानस्थल निर्माण समितिले दिएको जानकारी अनुसार परीक्षण उडानका लागि सबै तयारी पूरा भएकाले रेशुङ्गा विमानस्थलमा जहाज आउने भएको हो। समितिका अध्यक्ष मधुकृष्ण पन्तका अनुसार जेठको पहिलो साताभित्रै रेशुङ्गा विमानस्थलमा हवाई जहाज आउनेछ। जिल्लाको सदरमुकाम तम्गास नजिकै सिमित चौरमा एक दशक अगाडिबाट निर्माण सुरु भएको रेशुङ्गा विमानस्थलमा गत दशैंमा नै धुले उडान गर्न भनिए पनि अहिले बल्ल धुले उडान गर्न सकिने अवस्थामा पुगेको पन्तले बताउनुभयो। नागरिक उड्डयन प्राधिकरणमा पुगेर विमानस्थलको जानकारी गराएको उहाँले बताउनुभयो। उहाँले जिल्लाको प्रतिष्ठाका लागि निर्माणको सम्झौतामा नभएको पनि केही काम गरिएको बताउनुभयो। दशैंमा जहाज नआएर निराशा भएका स्थानीयमा फेरि
जहाज आउने कुराले धेरै उत्साहित बनाएको छ। स्थानीय दिपेश अरियालले अब त घर नजिकै जहाज आउने कुराले खुशी बनाएको बताउनु भयो। अब जनबोली, जनबोलीमा हामीले प्रदेश नम्बर 5 को प्रदेश सभा सचिवालयले सांसद तथा कर्मचारीहरूका लागि लोगो निर्माण गरेको छ। यसबाट के कुरामा सहजता हुन्छ भनेर सरकारवालाहरूसँग प्रश्न गरेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै। यस प्रदेशको लोगो प्रदेश नम्बर 5 को ऐतिहासिक सांस्कृतिक र भौगोलिक अवस्था दर्शाउने हिसाबले र मान्य सदस्यहरूको लागि एउटा पहिचानको रूपमा अति आवश्यक थियो। त्यसकारण चाहिँ यो लोगो छनौट गरी चाहिँ मान्यजीहरूको लागि तयार पारिएको हो। यसले विशेष गरेर हिमाल पहाड र तराईको जुन सम्मिश्रणबाट बनेको यो प्रदेश हो, यसले आफ्नो पहिचान झल्काउने काम यो लोगोले गरेको छ। यसमा हिमालको प्रतीकको रूपमा खास गरेर जलजलाको उसलाई राख्ने काम भएको छ भने अहिले यो 5 नम्बर प्रदेशको खास गरेर पहिचानको रूपमा रहेको जुन गौतम बुद्धको भूमि लुम्बिनी हो, त्यो लुम्बिनीको मायादेवी मन्दिरलाई एउटा प्रतीकको रूपमा, शान्तिको प्रतीकको रूपमा त्यसले चित्रित गर्ने काम गरेको छ। प्रदेश सभाको कार्यव्यवस्था परामर्श समितिबाट जुन लोगो मान्य सदस्यहरूलाई लोगो डिजाइन गर्ने निर्णय गरियो, त्यसबाट हाम्रो खास गरेर कर्मचारी साथीहरू र जुन सुरक्षाकर्मी साथीहरूलाई उहाँहरूलाई चिन्नको लागि सहजता प्रदान हुन्छ भनेको छ। त्यो त हाउसमै र कहीँ बाहिर गएको बेलामा पनि चिनाउन सक्ने लोगो हो। तर लोगोको प्रतिक्रिया एउटै कुरा के छ भन्दाखेरि, म हाउस पनि बोलिराखेको छु, कस्तो छ भन्दाखेरि प्रदेश सभा प्रदेश नम्बर 5 लेख्ने ठाउँ, त्यो प्रदेश नम्बर 5 को ठाउँमा नामाकरणै गरेर राख्दा त अलिकति हामी जहाँ पनि गएको बेलामा यो लुम्बिनी या जुन सुकै परोस् नि त्यो पर्थ्यो, त्यो पनि गरेन। त लोगो भनेको त एउटा चाहिँ राष्ट्रको यो 5 नम्बर भन्दा नेपाल सरकारको एउटा गौरवको चिन्ह हो कि, त्यसले गर्दाखेरि यो राम्रो एउटा मेसेज जान्थ्यो कि कमसेकम 5 नम्बर प्रदेशले नामाकरण गरेर ल्याएको हो। तर त्यो कुरा सरकारले अब कसरी किन्न गर्न सकेको त्यो कुरा अब उहाँहरूलाई थाहा होला, तर यसले राम्रै एउटा मेसेज दिन्छ। प्रदेश सभा सदस्यहरूको जस्तो कहीँ बाहिर जाँदाखेरि अथवा प्रदेश सभामा पनि त्यो लोगोले एउटा पहिचान दिने काम गर्छ। त्यस्तै अब प्रदेश सभाका कर्मचारीहरूको लागि पनि त्यो लोगो चाहिँ बनाइएको छ, एउटा पहिचानको लागि यो एउटा महत्त्वपूर्ण पक्ष हो। र अब प्रदेश सभालाई हामी एउटा विकास निर्माणको केन्द्रको रूपमा हामीले यसलाई अगाडि बढाउँदैछौँ र अब नयाँ कानुनहरू निर्माण गर्ने, ऐनहरू बनाउने यो क्रम पनि चलिरहेको छ। लोगो भनेको प्रदेश सभा सदस्यको लोगो भनेको एउटा पहिचानको विषय पनि हो। विभिन्न ठाउँमा कार्यक्रम जान्छौँ अनि त्यहाँ सभा सदस्यको मात्रै इन्ट्री हुने प्रोग्राम छ भने हामीहरूलाई खै लोगो भनेर प्रश्न गरिन्छ। हामीहरू त्यो लोगो पाएका थिएनौँ र अब यो लोगो पाइसकेपछि हामीले एउटा पहिचान पाएका छौँ र जुनसुकै ठाउँमा जाँदा पनि हामीले आइडेन्टिटी कार्ड बोकेर ब्यागमा बोकेर देखाउनु पर्दैन, हाम्रो पहिचान त्यसैबाट झल्कन्छ। यो लोगोले गर्दाखेरि हामीलाई एकदमै सहजता भएको अनुभव भइरहेछ। निर्माण सामग्रीका रूपमा प्रयोग हुने फलामजन्य कच्चा पदार्थहरूमा अवैज्ञानिक ढङ्गले भइरहेको मूल्य वृद्धि रोक्न ग्रिल तथा स्टिल व्यवसायले माग गरेका छन्। ग्रिल तथा स्टिल व्यवसाय सङ्घ रूपन्देहीले प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी र स्थानीय सरकार बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीलाई छुट्टा छुट्टै भेटेर मूल्य वृद्धि फिर्ता गराउन माग गरेका हुन्। कुनै आधार र कारण बिनै मनोमानी ढङ्गले गरिएको मूल्य वृद्धिले ग्रिल व्यवसाय र उपभोक्ता दुवै मारमा परेको व्यवसायको गुनासो छ। सङ्घले उद्योग दर्ता नगरी अवैधानिक रूपमा सञ्चालित उद्योग र समूहलाई दर्ता प्रक्रियामा ल्याउन पनि माग गरेको छ। बिना दर्ता चलेका उद्योग र झोले मिस्त्रीका कारण राज्यलाई कर तिरेर व्यवसाय गरेका व्यवसाय मर्कामा परेकाले स्थानीय र प्रदेश सरकारको ध्यान आकर्षणका लागि ज्ञापन पत्र बुझाइएको सङ्घका अध्यक्ष नारायण पाठकले बताउनु भयो। ज्ञापन पत्र बुझिसकेपछि मन्त्री गिरी र उपमहानगर प्रमुख सुवेदीले बिना दर्ता सञ्चालित उद्योग व्यवसायलाई करको दायरामा ल्याउने र व्यवसायका
अन्य समस्या समाधानमा पनि पहल गर्ने आश्वासन दिनुभएको छ। देशभर करिब 9,000 ग्रिल तथा स्टील व्यवसायहरू रहेका छन्। यो व्यवसायमा करिब 150,000ले रोजगारी पाएका छन्। रूपन्देहीमा करिब 500 को हाराहारीमा ग्रिल उद्योगहरू सञ्चालित छन्, जसमा 6,000 जनाले रोजगारी पाएका ग्रिल तथा स्टील व्यवसाय संघ रूपन्देहीका सचिव रामचन्द्र गौतमले जानकारी दिनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51-0229 र 9870-30-107। ग्रान्डी डेन्टल केयर प्रणाली, बुटवल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड, बुटवल 8, होटल सिन्दुरको अगाडि। फोन 0175-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 0175-62-391, मोबाइल 9857-35-966, 9806-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। सियारी गाउँपालिका वडा नम्बर 7 स्थित श्री जनता माध्यमिक विद्यालयले आफ्नो 51 वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको छ। एक समारोहको आयोजना गरी विद्यालयले आज वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको हो। वार्षिकोत्सवको उद्घाटन गर्दै रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य घनश्याम भुसालले शिक्षालाई वैज्ञानिकीकरण गर्दै लैजानु पर्ने बेला आएको बताउनु भयो। उहाँले अबको शिक्षा प्रतिस्पर्धी र विश्व बजारमा पकड जमाउन सक्ने हुनुपर्ने बताउँदै शिक्षामा व्यापक सुधारको खाँचो भएको औल्याउनु भयो। प्रदेश सभा सदस्य तुलसी प्रसाद चौधरीले शिक्षकहरूले पढाउने मात्रै नभई विद्यार्थीको शैक्षिक विकासमा समेत ध्यान दिनुपर्ने बताउनु भयो। गाउँपालिकाका अध्यक्ष अयोध्या थारूले शैक्षिक सुधारमा गाउँपालिका सधैँ कटिबद्ध रहेको जनाउँदै शिक्षकहरूलाई गम्भीर भएर अध्यापनमा लाग्न आग्रह गर्नुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बाल विक्रम जिश्रीको अध्यक्षता सहायक प्राचार्य विष्णु प्रसाद भट्टराईको स्वागतमा भएको कार्यक्रममा प्रधान अध्यापक ऋषिराम घिमिरेले विद्यालयको आर्थिक आय व्यय र प्रगति एवं शैक्षिक विवरण प्रस्तुत गर्नुभएको थियो।
गुल्मीको रुरु गाउँपालिका घर भई युएई दुबईमा कार्यरत 9 जना युवाहरूले सामाजिक सञ्जाल मार्फत सुरु गरेको अभियानले गाउँमा एम्बुलेन्स सुविधा उपलब्ध भएको छ। सुरुमा युएईमा कार्यरत रुरु 4 पलेटकसार निवासी सूर्य गेवाली र रुरु 2 ग्वादी घर भई दुबईमै कार्यरत बाबुराम गोतामे सुनारले रु 5 बमघा घर भई सो स्थानमा कार्यरत केशवराज गेवालीले अभियान सुरु गर्नु भएको थियो। उहाँहरूले सामाजिक सञ्जाल फेसबुक मार्फत अभियान सुरु गरे। साथ थप 6 जना रुरु 5 बमघाका पदमलाल श्रेष्ठ, बलेटकसार घर भई युकेमा कार्यरत निराजन खड्का, बलेटकसारका लक्ष्मी गेवाली, सो स्थान घर भएका दुबईमा कार्यरत कमल गौतम, ईश्वरी गेवाली र ग्यादी घर भई दुबईमा कार्य गर्ने किसान विश्वकर्मा सहित 9 जनाले एम्बुलेन्स सेवा समिति गठन गरी 5 महिनाको अवधिमा 181 जनाबाट कुल 11,75,251 रुपियाँ सङ्कलन गर्न सफल हुनुभयो। उक्त रकम मध्ये 10,12,400 रुपियाँमा नेपाल सरकारबाट 99% भन्सार छुट गरी एम्बुलेन्स खरिद गरिएको छ। उक्त एम्बुलेन्स आज एक कार्यक्रमका बीच रुरु गाउँपालिकालाई हस्तान्तरण गरिएको हो। एम्बुलेन्सको उद्घाटन जिल्ला समन्वय समितिका सदस्य हरिप्रसाद केवालीले ब्यानर वाचन गरे उद्घाटन गर्नुभयो। समितिका पदाधिकारी लक्ष्मी गेवालीले रुरु गाउँपालिका प्रमुख नीलकण्ठ गौतमलाई चापी हस्तान्तरण गर्नुभएको थियो। अर्का पदाधिकारी पदमलाल श्रेष्ठले सुरुमा 3 जनाले अभियानलाई सुरुवात गरे पनि अभियान आज सफल भएकामा आफूलाई खुसी भएको व्यक्त गर्नुभयो। आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै अर्का पदाधिकारी केशवराज गेवालीले एम्बुलेन्स खरिद गरी सङ्कलित रकम मध्ये 79,149 रुपियाँ बचेको र सो रकम एम्बुलेन्स सञ्चालनका लागि समितिमा रहने जानकारी दिनुभयो। ठुला घटनाका ठुला अभियुक्त पक्राउ गरेर वाह वाहै कमाएको रूपन्देही प्रहरी आफ्नै घर आँगनमा हुने अपराधिक क्रियाकलाप रोक्न असमर्थ भएको आरोप लागेको छ। रूपन्देही सदरमुकाम भैरुवामा अपराधिक क्रियाकलापहरू बढ्दै गए पनि रूपन्देही प्रहरीले त्यसलाई नियन्त्रण भने गर्न नसकेको हो। पछिल्लो समय सदरमुकामका व्यस्त चोकहरूमै चोरीको घटना बढ्न थालेका छन्। 24 घण्टा नै गस्तीको दावी गर्ने जिल्ला प्रहरी कार्यालय अगाडि नै चोरीको ठुलो घटना घटेको छ। 10 दिन पहिला जिल्ला प्रहरी कार्यालय अगाडि खोलिएको विशाल मोबाइल बजारमा चोरहरूले सटरको ताला तोडी चोरी गरेका छन्। आज बिहान करिब 4:30 बजे 6 जनाको समूहमा आएका चोरहरूले ताला फोडी मोबाइल बिक्रीका लागि राखिएका ल्यापटप नगद लगायत चोरी गरेको सञ्चालक अर्जुन गुप्ताले बताउनु भयो। जिल्ला प्रहरी कार्यालयबाट मुस्किलले 50 मिटरको दूरीमा रहेको पसलमा 4 जनाभित्र पसेको र बाँकी 2 जना कुरुवा बसेको सिसिटिभीबाट देखिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको गेटमा 24 घण्टा नै प्रहरीको पहरा हुन्छ। रूपन्देही प्रहरी, वडा प्रहरी कार्यालय लगायतको टोलीले गस्ती पनि गरेको प्रहरीको दावी छ। तर प्रहरीको यो दावीमा भैरुवामा भइरहेका चोरीका घटनाले शङ्का उब्जाएको छ। सदरमुकाममा अझ जिल्ला प्रहरी कार्यालयको अगाडि चोरी हुन सक्छ भने जिल्लाका ग्रामीण क्षेत्रमा अवस्था कस्तो होला? उद्योग व्यापार सङ्गठनका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका गिरीश त्रिपाठीले गुनासो गर्नुभयो। केही दिन पहिला मात्रै लुम्बिनी गेट नजिकै 4 सटरको तालाफडी चोरी भएको थियो। त्यो घटना सेलाउन नपाउँदै फेरि भएको चोरीले व्यापारीहरूको रातिको निन्द्रा नै उडाइदिएको छ। त्रिपाठीले भन्नुभयो, राम्रो काम गरेर वाहवाही कमाएको रूपन्देही प्रहरी आफ्नै नगरमा शान्ति सुरक्षा कायम गर्न सम्भव सकेको छैन। गत वर्ष रूपन्देहीमा 60 चोरीका मुद्दा चलेकामा चालु आर्थिक वर्षको चैत्र महिनासम्ममा 59 दर्ता भइसकेको रूपन्देही प्रहरीले जनाएको छ। आज सुनको मूल्य प्रतितोला 59,000 पुगेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार अघिल्लो दिनको तुलनामा 300 रुपियाँले महँगो भई सुन 59,000 कायम भएको हो। विगत 4 दिनमा सुनको मूल्य 700 रुपियाँले महँगिएको छ। यसअघि गत बिहिबार 58,300 कायम भएको थियो। त्यस्तै चाँदीको मूल्य तोलामा 765 कायम भएको छ। यो अघिल्लो दिनको तुलनामा 5 रुपियाँ वृद्धि भएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रदेश 5 का सांसद र कर्मचारीहरूले लगाउने छुट्टा छुट्टै लोगो सार्वजनिक, समृद्धिको बाटो छाडेर कोही पनि भाग्न नसक्ने सभामुख पूर्णबहादुर घरतीको जिकिर। शिक्षा क्षेत्रमा पारदर्शिताको अभाव रहेको प्रतिनिधि सभा सदस्य घनश्याम भुसालको गुनासो। संस्थागत र सामुदायिक विद्यालय बीचको खाडल घटाउन आजको आवश्यकता रहेकामा जोड। र नामुद अपराधीहरूको पर्दाफाश गरेर चर्चामा आएको रूपन्देही प्रहरीलाई चोरीका घटनाले चुनौती।
हवस्त बुद्ध समाचार सकियो समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षोदी अंतर्राष्ट्रीय स्तर को नुहाउने साबुन एलजी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपंदे विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर